अहिले ब्रिटेनबाट स्कटल्यान्ड स्वतन्त्र हुने चर्चाले संसार हल्लिएको छ, किनकि रुस र युक्रेन बीचको युद्धमा सबैभन्दा निर्णायक भूमिका नेटोको रहेको छ। यदि ब्रिटेनबाट स्कटल्यान्ड स्वतन्त्र भयो भने शताब्दीसम्म संसारमा राज गरेको ब्रिटिस साम्राज्य मात्रै समाप्त हुने छैन, रुसका लागि धारिलो तरबार बनेर युक्रेनको साथमा उभिएको नेटोको मेरुदण्ड पनि नराम्रोसँग भाँचिनेछ। आखिर स्कटल्यान्ड स्वतन्त्र हुँदा ब्रिटेन कसरी समाप्त हुन्छ त, अनि नेटोलाई कस्तो प्रभाव पर्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी स्कटल्यान्ड आफूबाट स्वतन्त्र हुँदा शताब्दीयौंसम्म संसारमा राज गरेको ब्रिटिस साम्राज्य कसरी तहस नहस हुनेछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। रुस संसारको 9औं ठूलो अर्थतन्त्र हो, तर अहिले रुसका लागि सबैभन्दा ठूलो खतरा बनेको छ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नेटो। अमेरिका सहित युरोपका 30 देश सहभागी रहेको यो संगठनमा संलग्न सबै देशहरूले एक अर्कालाई मिलेर संरक्षण गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। उनीहरू बीच नेटोका कुनै पनि एउटा राष्ट्रमाथि कसैले आक्रमण गर्यो भने सबै मिलेर त्यसको संरक्षण गर्ने सहमति भएको छ। तर यो संगठनलाई छिट्टै निकै ठूलो धक्का पुग्ने भएको छ। यो देश नेटोको सबैभन्दा ठूलो कमजोरी साबित हुँदैछ, जसका कारण रुस माथिको आक्रमणमा समेत असर पर्नेछ। कुनै समय संसारमा राज गरेको देशलाई अहिले हामी संयुक्त अधिराज्य, ब्रिटेन, युके, इङ्ल्यान्ड आदि नामले चिन्दछौँ। ब्रिटेन अहिले आफ्नो इतिहासको सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको छ। विगत केही समयमा ब्रिटेनको ऋण दोब्बर भइसकेको छ। देशमा धेरै ठूलो ऊर्जा सङ्कट आएको छ। रेस्टुरा र पब समेत बन्द भइसकेका छन्। मुद्रास्फीति दर विगत 40 वर्षमा सबैभन्दा धेरै भएको छ। इतिहासमै पहिलोपटक 52 दिनमै 3 जना प्रधानमन्त्री परिवर्तन हुन पुग्यो। तर यो भन्दा ठूलो खतरा त ब्रिटेनमाथि स्कटल्यान्डले गरेको स्वतन्त्रता बन्न पुगेको छ। सन् 2014 मा ब्रिटेनले स्कटल्यान्डलाई स्वतन्त्रताका लागि जनमत संग्रह गराउने अनुमति दियो। त्यति बेला ब्रिटेन युरोपियन युनियनको सदस्य थियो र जनमत संग्रहमा स्कटल्यान्डका 55% जनताले ब्रिटेनकै मातहत रहने निर्णय गरे। तर सन् 2016 मा ब्रिटेन युरोपियन युनियनबाट बाहिरिएपछि भएको जनमत संग्रहमा भने स्कटल्यान्डका 62% जनताले आफूहरू युरोपियन युनियनमै रहन चाहेको मत जाहेर गरेका थिए। तर इङ्ल्यान्ड र वेल्सको भोट स्कटल्यान्डको भन्दा केही धेरै थियो, त्यसैले ब्रिटेनले युरोपियन युनियन छोड्यो। स्कटल्यान्ड पनि ब्रिटेनकै हिस्सा भएको हुनाले ऊ पनि युरोपियन युनियनबाट बाहिरियो। तर स्कटल्यान्डका बहुमत जनता भने युरोपियन युनियनकै हिस्सा बनिरहन चाहन्थे। अब स्कटल्यान्ड फेरि युरोपियन युनियनमा सहभागी हुने एउटै मात्र तरिका छ, र त्यो हो ब्रिटेनबाट अलग हुने। यहाँ महत्त्वपूर्ण प्रश्न ब्रिटेनबाट स्कटल्यान्ड बाहिरिँदा नेटोलाई कस्तो असर पर्छ भन्ने हो। यदि ब्रिटेनबाट स्कटल्यान्ड छुटियो भने ब्रिटेन मात्रै समाप्त नभएर नेटोको शक्ति पनि नराम्रोसँग कमजोर हुने विश्लेषण विशेषज्ञहरूले गरिरहेका छन्। आखिर ब्रिटेन र नेटोका लागि स्कटल्यान्ड यति धेरै महत्त्वपूर्ण किन छ त? सबैभन्दा पहिला स्कटल्यान्ड छुट्टिँदा ब्रिटेनलाई कस्तो असर पर्छ त्यसबारे चर्चा गरौँ। स्कटल्यान्डको वरिपरि रहेको समुद्री क्षेत्रलाई नर्थफिल्ड भनिन्छ। त्यहाँ संसारको 31औं ठूलो तेल भण्डार रहेको छ। ब्रिटेनले आफूलाई आवश्यक पर्ने 90% तेल यही नर्थफिल्डबाट निकाल्ने गर्दछ। ब्रिटेनले 10% तेल मात्रै बाहिरबाट आयात गर्ने गर्दछ। स्कटल्यान्डको यही तेल भण्डारणका कारण रुस युक्रेन युद्धबाट ब्रिटेनले अन्य युरोपियन देशको तुलनामा ऊर्जा सङ्कट बिहोर्नु परेको छैन। जर्मनीले आफूलाई आवश्यक पर्ने 50% ग्यास र 40% तेल रुसबाट आयात गर्ने गर्दछ। तर ब्रिटेनले 4% ग्यास र 10% तेल मात्रै रुसबाट आयात गर्ने गर्दछ। त्यसैले जब रुसले युक्रेनमाथि आक्रमण गर्यो तब उसले सजिलैसँग रुसमाथि प्रतिबन्ध लगायो। अब सबैभन्दा ठूलो प्रश्न के उठ्छ भने यदि स्कटल्यान्ड ब्रिटेनबाट छुटियो भने यो तेल भण्डारको अवस्था के हुनेछ? अहिलेको अवस्थामा स्कटल्यान्ड ब्रिटेनबाट छुटियो भने उसले ब्रिटेनको सम्पूर्ण आन्तरिक तेल भण्डार पनि आफूसँगै लिएर जानेछ। यो क्षेत्रलाई प्राविधिक भाषामा EEZ अर्थात् एक्सक्लुसिभ इकोनोमिक जोन भनिन्छ। यो क्षेत्रमा रहेको सम्पूर्ण तेलको अधिकार स्कटल्यान्डको हुनेछ। ब्रिटेनबाट स्कटल्यान्ड टुक्रेर गयो भने 95% तेलको भण्डार स्कटल्यान्डको भागमा पर्नेछ। त्यसपछि बेलायत तेलका लागि फेरि अन्य देशमा भर पर्नुपर्ने हुन्छ। युक्रेन युद्धपछि तेलको मूल्य लगातार वृद्धि भइरहेको छ। त्यही कारण ब्रिटेनको तेल उद्योगको नाफा पनि दोब्बर भइरहेको छ। यो विषयले पनि स्कटल्यान्ड स्वतन्त्र हुने दिशातर्फ आकर्षित भइरहेको छ, किनकि तेल जति स्कटल्यान्डमा रहेको छ तर त्यसको नाफा ब्रिटेनले उपभोग गरिरहेको छ।
अर्को कुरा, यदि स्कटल्यान्ड ब्रिटेनबाट अलग भयो भने उत्तरी आयरल्यान्डले पनि स्वतन्त्रताको आवाज उठाउनेछ। यसरी दि ग्रेट ब्रिटेन साम्राज्य टुक्रेर इङ्ल्यान्ड र वेल्समा सीमित हुनेछ। अब हामी दोस्रो प्रश्नमा फर्कौं। यदि ब्रिटेनबाट स्कटल्यान्ड छुटियो भने त्यसले नेटोमा कस्तो असर पार्छ? हो, यो विभाजनपछि स्कटल्यान्डसँग दुईवटा विकल्प बाँकी रहन्छन्। पहिलो विकल्प अन्तर्गत स्कटल्यान्डले नेटोको सदस्य बन्नका लागि फेरि आवेदन दिनुपर्ने हुन्छ, जसका लागि उसले लामो प्रशासनिक प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। अर्को विकल्पमा ऊ आयरल्यान्ड जसरी नै तटस्थ बस्न पनि सक्छ, तर यी दुवै अवस्थामा नेटोलाई भने घाटा नै हुनेछ। वास्तवमा उत्तरी र दक्षिणी स्कटल्यान्डमा ब्रिटेनका धेरैवटा सैन्य शिविर रहेका छन्। त्यहाँ लोसीमाउथ बेस, ल्युकर्स बेस र कनिगबे बेस छन्। तिनै बेसको सहयोगले ब्रिटेनले आफूलाई बाहिरी आक्रमणबाट सुरक्षित राखेको छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण लसीमाउथ बेस हो, जहाँबाट रुसका जहाज आवतजावत गर्ने गर्दछन् र सम्पूर्ण युरोपमाथि निगरानी गर्ने गर्दछन्। सन् 2014मा जब रुसले क्रिमियामाथि कब्जा गरेको थियो, तब रसियन जहाज बारम्बार यही रुटबाट आवतजावत गर्ने गर्दथे र ब्रिटिस एयरवेज यही बेस मार्फत रसियन जहाजलाई अवरोध पुर्याउने गर्दथे। यदि स्कटल्यान्ड स्वतन्त्र भयो भने ब्रिटेनका यी बेस त्यहाँबाट हटाउनु पर्ने हुन्छ। त्यसपछि ब्रिटेनको हवाई सुरक्षा निकै कमजोर हुनेछ। नेटोका लागि योभन्दा पनि खतरनाक अवस्था सबमरिनका लागि उत्पन्न हुनेछ। यहाँ रहेको सबमरिन बेसलाई फास्ट लेन भनिन्छ। यो पुरै क्षेत्रमा योभन्दा महत्त्वपूर्ण नेभल बेस कुनै पनि छैन। यहाँ ब्रिटेनका आणविक सबमरिन रहेका छन्। ब्रिटेनमाथि हुने कुनै पनि आणविक आक्रमणको सुरक्षा यही बेसले गर्ने गर्दछ। शीत युद्धको समयमा रणनीतिक हिसाबले यो क्षेत्रलाई आणविक सबमरिन बेस चयन गरिएको थियो। वास्तवमा यो बेस जीआईयुके ग्याप नजिक रहेको छ। जीआईयुके ग्याप संसारभरका समुद्रमध्ये सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो, किनकि यो त्यही क्षेत्र हो जहाँबाट रसियन सबमरिनले अमेरिका, क्यानाडा र युरोपमाथि आक्रमण गर्न सक्छन्। रसियाको सबैभन्दा ठूलो नेभल बेस सेभेरोमोस्क नेभल बेस हो, जुन रुसको उत्तरमा रहेको छ। यही रुसको नर्थर्न फिल्ड मुख्यालय पनि रहेको छ। रुसका 11 आणविक सबमरिन यसै क्षेत्रमा रहने गर्दछन्। यो बेसको बायाँतर्फको सम्पूर्ण क्षेत्र बरफले ढाकेको छ। रसियन सबमरिनका लागि अमेरिका र युरोपमा आक्रमण गर्ने यही एउटा मात्र रुट हो। रसियाका 4वटा आणविक सबमरिन प्रत्येक पल यो ग्याप क्षेत्रमा गस्ती गरिरहेका हुन्छन् र ब्रिटेन यही बेस मार्फत कुनै पनि आणविक आक्रमणबाट बच्नका लागि समुद्रको यो क्षेत्रमा कडा निगरानी राख्ने गर्दछ। यदि स्कटल्यान्ड ब्रिटेनबाट छुटियो भने यो सम्पूर्ण क्षेत्र बिल्कुल खाली हुनेछ, किनकि स्कटल्यान्डले सन् 2014मा भएको जनमत सङ्ग्रहमा आफ्नो बहुमत आयो भने ब्रिटेनको फास्ट लेन र अन्य समुद्री बेस खाली गराउने शर्त राखेको थियो। त्यसकारण स्कटल्यान्ड ब्रिटेनबाट स्वतन्त्र भयो भने उसले आफ्ना सैनिक शिविर अन्यत्र स्थानान्तरण गर्नुपर्ने हुन्छ। त्यसका लागि अर्बौं डलर खर्च हुनेछ। यति धेरै पैसा खर्च गर्दा पनि यति राम्रो स्थान फेला पर्ने सम्भावना छैन, किनकि नेटोले यस्ता सैन्य शिविर या फ्रान्समा बनाउन सक्छ या त अमेरिकामा। तर यी दुवै देश जेआईयुके ग्यापबाट धेरै टाढा छन्। यी आधार शिविर यसकारण पनि आवश्यक छन् किनकि सन् 2022मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सल्लाहकारले आफूमाथि लगाइएका प्रतिबन्ध नहटाए रसियाका मिसाइल लन्डनतिर सोझिने धम्की दिएका थिए। उक्त धम्की आउनुभन्दा ठिक 1 वर्ष अघि ब्रिटेनमा भने आफूहरूलाई अब आणविक हतियारको आवश्यकता नरहेको बहस चलिरहेको थियो। अब ब्रिटेनमाथि कसैले पनि आणविक आक्रमण गर्दैनन् भन्ने उनीहरूको आंकलन थियो। तर रुसको त्यो धम्कीपछि ब्रिटेन र नेटो दुवैका लागि यी सैन्य शिविर अत्यावश्यक हुन पुगेका छन्। स्कटल्यान्ड स्वतन्त्र हुँदा ब्रिटेनको अर्को क्षेत्रलाई पनि ठूलो घाटा लाग्नेछ र त्यो हो सूचना तथा सञ्चार क्षेत्र। आन्ध्र महासागरको यो सम्पूर्ण क्षेत्रमा संसारका 95% इन्टरनेट केबल जडान गरिएको छ। यिनै केबलको माध्यमबाट सम्पूर्ण महादेश एक आपसमा जोडिएका छन् र इन्टरनेट चलिरहेको छ। यदि स्कटल्यान्ड ब्रिटेनको नियन्त्रणबाट बाहिर गयो भने रसियन सबमरिनले यी सूचना संयन्त्र पनि अवरुद्ध पार्ने सम्भावना धेरै छ। यस्ता घटना विगतमा भइ पनि सकेका छन्। सन् 2022 जनवरी अर्थात् रुसले युक्रेनमाथि आक्रमण गर्नुभन्दा करिब 1 महिना पहिले नर्वेजियन मेनल्यान्ड र स्वालबार्ड आइल्यान्डको बीचमा फाइबर अप्टिक केबल रहस्यमय तरिकाले काटिएको थियो। स्वालबार्ड आइल्यान्डमा संसारको सबैभन्दा ठूलो सेटेलाइट ग्राउन्ड स्टेसन रहेको छ, जहाँबाट पश्चिमा एजेन्सीहरू रुसको सैन्य गतिविधिमाथि निगरानी राख्ने गर्दछन्। केही दिन पहिले मात्रै नर्वेका गुप्तचरले समुद्रको यो भागमा रसियन सबमरिन फेला पारेका थिए।
यदि ब्रिटेनबाट स्कटल्यान्ड अलग भयो भने युरोप र अमेरिका बीचको सञ्चार सम्पर्क पनि कमजोर हुनेछ। यिनै सम्पूर्ण परिस्थितिका कारण अहिले ब्रिटेन स्वतन्त्र हुने आफ्नो निर्णय फिर्ता गराउनका लागि स्कटल्यान्डसँग वार्ता गरिरहेको छ। तर यो वार्ता सफल हुने सम्भावना कम हुँदै गइरहेको छ। यिनै कारण स्कटल्यान्ड अहिले नेटो र ब्रिटेन दुवैका लागि ठूलो कमजोरी बनेर देखिएको छ। यदि स्कटल्यान्ड ब्रिटेनबाट छुटियो भने दुवैका लागि निकै ठूलो असर पर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।